ज्योति जगाई, फरिश्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई, फरिश्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई, फरिश्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई, फरिश्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। साकार देह देखि अलग आकाशमाथि उड्दछु। साकार देह देखि अलग आकाशमाथि उड्दछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। आत्माको ज्योति जगाई, फरिश्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई, फरिश्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। आत्माको ज्योति जगाई, फरिश्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई, फरिश्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। फरिश्ताको अलौकिक देशमा बाप दादासँग उड्दछु। फरिश्ताको अलौकिक देशमा बाप दादासँग उड्दछु। फरिश्तादेखि देवता भविष्यमा म बन्नेछु। फरिश्तादेखि देवता भविष्यमा आत्माको ज्योति जगाई, फरिश्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई, फरिश्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई, फरिश्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई, फरिश्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। आत्माको ज्योति जगाई। आत्माको ज्योति जगाई।
ओम शांति, ओम शांति, ओम शांति। आज बाबाले बडा सूक्ष्म रहस्य बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी स्थूल वतनवासीबाट सूक्ष्म वतनवासी बन्नको आधार के हो त? अहिले यस स्थूल वतनमा छौ, तर पुरुषार्थ हाम्रो के छ? सूक्ष्म वतनवासी फरिस्ता बन्नु। त्यसको लागि के पुरुषार्थ गर्नुपर्ने? बाबा भन्नुहुन्छ, जसरी स्थूल शरीर 5 तत्वले बनेको छ, त्यस्तै सूक्ष्म शरीर केले बनेको हुन्छ? सूक्ष्म शरीर केले बनेको हुन्छ? सूक्ष्म शरीर बिल्कुल प्रकाशमय हुन्छ, जसमा कुनै पनि 5 तत्व अर्थात् हड्डी हुँदैन। जो आत्माले बाबाको यज्ञमा हड्डी हड्डी सेवा गर्छन्, अर्थात् जसलाई कुनै पनि प्रकारको देह अभिमान हुँदैन, तन मन धन सहित हड्डी हड्डी यज्ञ सेवामा समर्पित गर्छन्। हड्डी हड्डी सेवामा लगाउनु अर्थात् यो देहको भानदेखि बिल्कुल पर रहेर जसले आफ्नो मन तन धन सबै सेवामा समर्पित गर्छन्, ऊ बच्चा नै सूक्ष्मतनवासी बन्छन्। त्यसको आधार पनि हो याद। आज बाबाले यादको माथि पनि धेरै हामीलाई प्रेरणा दिनुहुन्छ। बच्चे, यादको यात्रा जो कि तिम्रो मुख्य सब्जेक्ट हो, जुन यादको यात्राले तिमी मुक्तिधाम शान्तिधाम हैन, आफ्नो शान्तिधाम मुक्तिधाम र साथसाथमा जीवन मुक्तिधामको तिमी अधिकारी बन्छौ हैन। त हामी सबैको पुरुषार्थ के छ? सूक्ष्मतनवासी फरिस्ता बन्नु। सूक्ष्म शरीर बनेको के हो थाहा छ? सूक्ष्म शरीर बनेको जब आत्मा यो 5 तत्वदेखि बिल्कुल परे निकल्छन्, त किनकि आत्मामा मन बुद्धि संस्कार यो 3टै शक्ति छ। यो 3टै शक्तिको पुञ्ज नै एउटा सूक्ष्म शरीर हो। मन बुद्धि संस्कार यो 3टै जो एनर्जी छ, यो एनर्जीको पुञ्ज नै के हो? सूक्ष्म शरीर हो हैन। र जसलाई पोजिटिभ एनर्जी पनि भनिन्छ, एउटा नेगेटिभ एनर्जी अर्थात् जसलाई इभिल सोल पनि भन्छन्, कसैले भूतको आत्मा भन्छ नि, जसले दुःख दिन्छ हैन, जो दुखी आत्मा छ, जो दुखी हुन्छ, अरूलाई दुःख दिन्छ, चोट पुर्याउँछ, त्यो भयो नेगेटिभ एनर्जी, भूत इभिल आत्मा। सूक्ष्म शरीर भनेको पोजिटिभ एनर्जी हैन, अर्थात् जसले अनेक आत्मालाई सुख दिन्छ, सद्गति दिन्छ, हरेक आत्मालाई दुआई दिन्छ हैन। त बाबाले हामीलाई यस्तो सूक्ष्मतनवासी बन्नको लागि पुरुषार्थ गराउँदै हुनुहुन्छ। बच्ची, अब तिमीलाई यो स्थूल शरीर छोडेर, यो स्थूलको देह अभिमानदेखि पर रहेर तिमी सूक्ष्म स्वरूपमा स्थित भएर फरिस्ता बनेर अनेक आत्माहरूलाई दुआई दो, अनेक आत्मालाई सद्गति दो, अनेक आत्माहरूको कल्याण गर। यो सेवा बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ। आज बाबाले विशेष हामीलाई वरदानमा भन्नुहुन्छ, बच्चे, नलेजफुलको साथसाथ तिमीलाई पावरफुल पनि बन्नु छ। केवल ज्ञान मात्रै होइन, ज्ञान सुनेर मात्रै होइन, ज्ञानको साथसाथ तिमीले शक्तिको पनि अनुभूति गर्नुपर्छ होइन र? ज्ञान पनि त एक प्रकारको शक्ति हो नि, नलेज पनि एक प्रकारको पावर हो, शक्ति हो। तर त्यो पावरफुल तब बन्न सकिन्छ जब नलेजलाई स्वरूपमा उतार्छौ हैन। नलेज केवल मनन गर्ने मात्रै होइन, सुन्ने मात्रै होइन, अरूलाई सुनाउने मात्रै होइन, बुझ्ने र बुझाउने मात्रै होइन, मनन मात्रै गर्ने होइन, तर मननको साथसाथ अनुभवी बनौ भन्नुहुन्छ बाबा हैन। हरेक ज्ञानको पोइन्टको अनुभवी बनौ र नलेजफुल र पावरफुल को साथ साथ अनुभवी मूर्त बन्नु छ भने त्यसको लागि के चाहियो? एकान्त र अन्तर्मुखी, यो दुईटा शक्तिको आवश्यकता छ। जति तिमी एकान्त बन्छौ, अनुभवी मूर्त बन्छौ हैन, एकान्त र अन्तर्मुखताको आधारले तिमी अनुभवी मूर्त बन्छौ, त्यति नै तिमीलाई नशा चढ्छ। म को हुँ त
हैन। बाबाका बच्चा हो, मलाई के प्राप्त भएको छ? यो नशा, यसको अनुभव, हर ज्ञानको अनुभवी बनो। जबसम्म तिमी अनुभवी बन्दैन तबसम्म तिमी पर्फेक्ट शक्तिशाली पनि बन्न सक्दैन। हरेक दुविधाबाट बस्नु छ, हरेक धोकाबाट बस्नु छ भने सबभन्दा पहिला बाबा के भन्नुहुन्छ? बच्चे अनुभवी मूर्त बन, हैन। अनुभव गर कि म को हुँ, हैन। मलाई बाबाले के प्राप्ति गराउनु भएको छ त्यसको अनुभूति हुन पर्यो नि। जब हरेक चीजको, हर नलेजको जब हामीलाई अनुभव हुन्छ तब हरेक दुविधा र धोकाबाट हामी बस्न सक्छौँ र मायाजित पनि बन्न सक्छौँ। त आज बाबाले विशेष हामीलाई यो कुराको अटेन्सन दिलाउनुहुन्छ। 2077 साल माघ 17 गते शनिबार 30/1 सन् 2021 को बाबाको साकारवाणी। मुरलीको सार। मिठे बच्चे, तिम्रो यादको यात्रा बिल्कुलै गुप्त छ। तिम्रो यादको यात्रा बिल्कुलै गुप्त छ। तिमी बच्चाहरूले अहिले मुक्तिधाम जाने यात्रा गरिरहेका छौ। तिमी बच्चाहरूले अहिले मुक्तिधाम जाने यात्रा गरिरहेका छौ। हदको यात्रा र बिहदको यात्रामा यही अन्तर छ। हदको यात्रा भनेको 4 धामको चक्कर लगाए, देखे, फेरि घर फर्किन्छ, त्यही पुरानै घरमा फर्किन्छ, हैन। तर हाम्रो यात्रा जबसम्म जीवन छ, जबसम्म हामी मुक्तिधाम जाँदैनौँ तबसम्म हाम्रो यो यात्रा चलिरहन्छ, होइन र? हैन। हामी यात्रा किन गरिरहेका छौँ? मुक्तिधाममा जानको लागि, घर जानको लागि, जीवन मुक्तिधाममा जानको लागि। त्यही भएर जबसम्म तिम्रो जीवन छ तबसम्म तिमी यात्रा गरिरहेका छौ। यो तिम्रो गुप्त यात्रा हो, हैन। तिम्रो शरीरको यात्रा होइन, तिम्रो मन बुद्धिको यात्रा हो, होइन। बाबा भन्छ यो मन बुद्धि, यो आत्माको 2टा आँखा हो। जुन आँखाले तिमीले एउटा आँखामा के राख? एउटा आँखामा मुक्तिधाम राख र अर्को आँखामा जीवन मुक्तिधाम राख। बुद्धिद्वारा तिमीले शान्तिधामलाई याद गर जहाँ जानु छ। बुद्धिले के गर्नु पर्यो? बुद्धि रूपी आँखाले शान्तिधामलाई याद गर जहाँ जानु छ। और फेरि मनले के गर? मनमा नभव मध्याज्य भव, मनमा सदा लक्ष्य राख। मलाई के बन्नु छ? मलाई जीवन मुक्तिधाममा जानु छ, हैन। स्वर्ग दुनियाँमा जानु छ, आफ्नो लक्ष्य प्राप्त गर्नु छ, लक्ष्मी नारायण बन्नु छ, हैन। त एउटा आँखामा के राख्ने? बुद्धि रूपी आँखामा मुक्तिधाम अनि मन रूपी आँखामा जीवन मुक्तिधाम। त्यही भएर तिम्रो यो यात्रा सदैव गुप्त छ र चलिरहेको छ, हैन। प्रश्न: स्थूल वतनवासीबाट सूक्ष्म वतनवासी फरिस्ता बन्ने पुरुषार्थ के हो? स्थूल वतनवासीबाट सूक्ष्म वतनवासी फरिस्ता बन्ने पुरुषार्थ के हो? के हो त पुरुषार्थ? पुरुषार्थ के हो? आधार के हो? हड्डी हड्डी सेवामा लगाउने, दधीची मिसल जस्तो शास्त्रमा आउँछ नि। देवताहरूले दैत्यसित विजय प्राप्त गर्नको लागि दधीची ऋषिको हड्डीलाई के बनाए? अस्त्र शस्त्र ब्रज बनाएर अनि बल्ल युद्ध गरे अनि दैत्यमाथि विजय प्राप्त गरे, हैन। वास्तवमा यहाँ बाबा के भन्छ? बच्चे तिमी सब आत्माको हड्डी हड्डी सेवामा लाग्नुपर्छ। मन वचन कर्म, मनसा वाचा कर्मना, तन मन धन जे छ हामी बाबाको बच्चाहरूको पास, संकल्प श्वास, हैन। के छ हाम्रो पास? अब यो हड्डी हड्डी त हो, प्राण त्याग्ने त होइन, हैन। तर यसको अर्थ के हो? आफ्नो तन मन धन, मनसा वाचा कर्मना, श्वास संकल्प र समय, यो सब हाम्रो के हो? यो सब हाम्रो के हो? यो सम्पत्ति हो, हैन। अर्थात् हड्डी हो। समय पनि, श्वास पनि, संकल्प पनि, यो सब हाम्रो हड्डी हो। मनसा वाचा कर्मना, तन मन धन, यो सब हाम्रो प्रपर्टी सम्पत्ति हड्डी हो। जब यसलाई मैले स्वाहा गर्छौँ,
हड्डी हड्डी मैले स्वाहा गर्छौं, सबै सफल गर्छौं अनि बल्ल हामी के बन्न सक्छौं? यो सरस्वती दिदीको जहिले पनि मोबाइल बजिरहन्छ, किन हो? अफ गरिदियो। उत्तर छ सूक्ष्मतनवासी फरिस्ता बन्नको लागि, सूक्ष्मतनवासी फरिस्ता बन्नको लागि रूहानी सेवामा हड्डी हड्डी स्वाहा गर। रूहानी सेवामा हड्डी हड्डी स्वाहा गर। हड्डी स्वाहा नगरी फरिस्ता बन्न सक्दैनौ। हड्डी स्वाहा नगरी फरिस्ता बन्न सक्दैनौ। देह अभिमान मिटाउनु पर्यो नि पहिला। यो देहको भान अभिमान सब मिटाउनु पर्यो, खत्म गर्नु पर्यो। हड्डी स्वाहा नगरी फरिस्ता बन्न सक्दैनौ, किनकि फरिस्ताहरू हड्डी मासुको बिना हुन्छन्। फरिस्ताहरू हाड मासुको बिना हुन्छन्। एन्जिल भन्छ नि, एन्जिलको स्थूल शरीर हुँदैन। एन्जिलको शरीर प्रकाशको शरीर हुन्छ। प्रकाश भनेको के हो? पोजिटिभ एनर्जीको ओरा होइन? जो आत्माले जो पोजिटिभ एनर्जीको जो निस्किन्छ त्यसैको एउटा ओरा बन्छन्, कार्ब बन्छन् होइन? त्यही कार्ब त्यही ओरा नै के हो? एन्जिल हो, फरिस्ता हो। फरिस्ताहरू हाड मासुका बिनाका हुन्छन्। यस बेहदको यात्रामा ददीची ऋषि समान हड्डी हड्डी लगाउनु छ। यस बेहदको यात्रामा ददीची ऋषि समान हड्डी हड्डी लगाउनु छ। अनि मात्र व्यक्तबाट अव्यक्त बन्छौ। अनि मात्र व्यक्तबाट अव्यक्त बन्छौ। गीत छ, आज धेरै समयपछि गीत सुन्न पाए। धीरज धर मनवा धीरज धर, तेरे सुख के दिन आएंगे जरूर, हैन? यो गीत कसको लागि? कसको लागि? कोले भन्नुहुन्छ बच्चे धीरज धर, धैर्यता धारण गर, किन अब तिम्रो सुखको दिन आउनेवाला छ, दुःखको दिन अब मिट्नेवाला छ, हैन? सुखको दिन आउनेवाला छ। नात्यो हैन? धीरज धर भन्नुहुन्छ बाबाले। ओम शान्ति। बच्चाहरूलाई यस गीतबाट इशारा मिल्यो कि धैर्य गर। बच्चाहरूले जानेका छन् हामीले श्रीमत अनुसार पुरुषार्थ गरिरहेका छौं। जानेका छौं हामी यस गुप्त योगको यात्रामा छौं। त्यो यात्रा आफ्नो समयमा पूरा हुन्छ। मुख्य हो नै यो यात्रा जसलाई तिमी बाहेक अरू कसैले पनि जान्दैन। यो बेहदको यात्रा र गुप्त यात्रालाई यात्रामा अवश्य जानु छ र लैजानेवाला पण्डा पनि चाहिन्छ। यसको नाम नै राखिएको छ पाण्डव सेना। अहिले यात्रामा छौ। स्थूल लडाईँको कुनै कुरा होइन। हरेक कुरा गुप्त छ। यात्रा पनि धेरै गुप्त छ। शास्त्रहरूमा पनि छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने मेरो पास आइपुग्छौ। मेरो पास आउनु छ भने मलाई याद गर। यो यात्रा त भयो नि। बाबाले सबै शास्त्रहरूको सार बताउनुहुन्छ। प्र्याक्टिकलमा कर्ममा ल्याउनुहुन्छ। हामी आत्माहरू यात्रामा जानु छ आफ्नो निर्वाण धाम। विचार गर्यो भने बुझ्न सक्छौ। यो हो मुक्तिधामको सच्चा यात्रा। मुक्तिधामको सच्चा यात्रा। सबैले चाहन्छन् हामी मुक्तिधाममा जाउँ। यो यात्रा गर्नको लागि कसैले मार्ग त बताओस्। तर बाबा त आफ्नो समयमा आफै आउनुहुन्छ मार्ग बताउनको लागि। जब समय हुन्छ त बाबा आफै आउनुहुन्छ।
त्यसै समयलाई कसैले पनि जान्दैनन्। बाबाले आएर सम्झाउनुहुन्छ अनि बच्चाहरूलाई निश्चय हुन्छ। वास्तवमा यो सच्चा यात्रा हो जसको गायन छ। भगवानले यो यात्रा सिकाउनु भएको थियो, हैन? भगवानले यो यात्रा गर्न सिकाउनु भएको थियो। जसरी लौकिकमा पनि यात्रा गर्नको लागि गाइड चाहिन्छ नि, पण्डा चाहिन्छ, गाइड चाहिन्छ बाटो देखाउनलाई, हैन? त्यस्तै यहाँ पनि बाबाले हामीलाई यात्रा सिकाउनु भएको छ। मन मना भव बन्द्याजी भव, यी शब्द पनि तिम्रो कामका छन्। केवल कसले भन्यो यो भूल गरेका छन्। छ नि शब्द त छ नि गीतामा, मन मना भव मध्याजी भव, तर कसले उच्चारण गरेको यो शब्द? बस यसैमा मनुष्यको भूल छ। भन्नुहुन्छ देह सहित देहका सबै सम्बन्धहरूलाई भूल। यिनको पनि देह छ, यिनलाई पनि सम्झानेवाला अर्को कोही हुन पर्छ जसको आफ्नो देह छैन, हैन? ब्रह्मा बाबाको पनि आफ्नो देह थियो, हैन? त यो देहधारीलाई पनि सम्झानेवाला कुनै छुट्टै हुनुपर्छ। वहाँ बाबा हुनुहुन्छ विचित्र, वहाँको कुनै पनि चित्र छैन, हैन? बाबाको चित्र छैन, शरीर छैन, अरू सबैको चित्र छ। सारा दुनिया चित्रशाला हो। किन? बाबाले सारा सृष्टिलाई के भन्नुभयो? चित्रशाला। किनकि यहाँ सबैको चित्र छ, सबैको शरीर छ, आवाज छ, शरीर छ। बाबा मात्रै के हुनुहुन्छ? विचित्र हुनुहुन्छ। परमधाम पनि विचित्र दुनिया हो। यो साकारी सृष्टि चित्रवाला दुनिया हो, चित्रशाला हो। तर परमधाम के हो? विचित्रशाला, किनकि त्यहाँ शरीर हुँदैन, हैन? विचित्र र चित्र अर्थात् जीव र आत्माको यो मनुष्य स्वरूप बनेको छ। वहाँ बाबा विचित्र हुनुहुन्छ, सम्झानुहुन्छ मलाई यस चित्रको आधार लिनुपर्छ। वास्तवमा भगवानले भन्नुभएको थियो जब महाभारत लडाई लागेको थियो, राजयोग सिकाउनु भएको थियो, अवश्य राजाई स्थापना भएको थियो, हैन? राजाई बाबाले राजाई स्थापन गर्नको लागि राजयोग सिकाउनु भयो, जुन राज्यको आधारले यो सृष्टिमा राजाई स्थापन भएको थियो। अहिले त राजाई छैन, राजयोग भगवानले सिकाउनु भएको थियो। नयाँ दुनियाँको लागि किनकि विनाश सामुने खडा थियो। सम्झाइन्छ यस्तो भएको थियो जब स्वर्गको स्थापना भएको थियो। त्यो लक्ष्मी नारायणको राज्य स्थापना भएको थियो। अहिले तिम्रो बुद्धिमा छ सतयुग थियो, अहिले यो कुन समय छ? अहिले यो कलियुग हो। फेरि बाबाले उही कुरा आएर सम्झाउनुहुन्छ। यस्तो त कसैले भन्न सक्दैन कि म परमधामबाट आएको हुँ, तिमीलाई फर्काएर लैजान, हैन? किनकि परमधामको बाटो त कसैलाई पनि थाहा छैन, परमधामको ज्ञान त कसैलाई पनि थाहा छैन। त कसैले यो भन्न पनि सक्दैन कि म परमधामदेखि आएको छु, तिमी सबैलाई कहाँ लैजान? परमधाम घर दुनियाँमा लैजान। यसो त कसैले पनि भन्न सक्दैन। परमपिता परमात्माले नै भन्न सक्नुहुन्छ, ब्रह्माद्वारा अरू कसैद्वारा पनि भन्न सक्नुहुन्न। सूक्ष्मवतनमा छन् नै ब्रह्मा विष्णु शङ्कर। ब्रह्माको लागि पनि सम्झाइन्छ उनी हुन् अव्यक्त ब्रह्मा, यी हुन् व्यक्त ब्रह्मा। दुईटा ब्रह्मा छ नि, एउटा ब्रह्मा कुन हो? जो व्यक्त दुनियाँमा रहन्छ। यही व्यक्त दुनियाँको ब्रह्मा बाबा पुरुषार्थ गरेर अनि के भन्नुहुन्छ? अव्यक्त ब्रह्मा, सूक्ष्मवतनवासी। तिमी अहिले फरिस्ता बन्छौ। फरिस्ता स्थूल वतनमा हुँदैनन्। फरिस्ताको घर कहाँ छ? फरिस्ताको घर कहाँ छ? फरिस्ताको धाम कहाँ हो? सूक्ष्मवतनमा, हैन? त फरिस्ता स्थूल वतनमा हुँदैन। तपाईले कहिले पनि देख्नुहुन्न जो फरिस्ता जब आउँछ नि कसैलाई एन्जल दुआ दिन, केही दिन, गिफ्ट दिन, त कहिले पनि भूमिमा खडा भएको देख्दैन। माथिबाटै नै आकाशबाट या उसको माथिबाट आएर आशीर्वाद दिने, दुआई दिने, गिफ्ट दिने, जे दिनुहुन्छ, हैन? भक्ति मार्गमा देखाएको छ नि। फरिस्तालाई कहिले पनि धरतीमा खडा भएको देखाउँदैन, आकाशमा उडेको देखाउँछ। आकाशदेखि नै माथि नै बसेर उसले चाहिँ नि जे दिनछ दिन्छ। सकाश वरदान भनौँ न, या गिफ्ट या दुआई जे दिनछ
ऊ माथि नै दिन्छ, अर्थात् फरिस्ता कहिले पनि यो स्थूल वतनमा हुँदैन। फरिस्ताको हाड मासु हुँदैन। यहाँ यस रुहानी सेवामा हड्डी आदि सबै खलास गरिदिन्छन् अनि बल्ल के बन्छन्? फरिस्ता बन्छन्। अहिले त हड्डी छ नि, यो पनि लेखिएको छ, आफ्नो हड्डी पनि सेवामा दिए, अर्थात् आफ्नो हड्डी सबै खलास गरे, सब अर्पण गरेकोलाई सेवामा, विश्व कल्याणको लागि विश्व सेवामा सबै अर्पण गर्ने। स्थूल वतनबाट सूक्ष्म वतनवासी बन्नु छ। यहाँ हामीले हड्डी दिएर सूक्ष्म बन्छौं। यस सेवामा सबै स्वाहा गर्नु छ, हैन? कुन सेवामा? विश्व कल्याणको लागि, विश्व परिवर्तनको लागि तिमीले सबै कुछ स्वाहा गर्नु छ, हैन? भगवानको कार्यमा, भगवानको सेवामा सबै स्वाहा गर्नु छ। यादमा रहँदा रहँदा हामी फरिस्ता बन्छौं। यो पनि गाइएको छ, मिरुवा मौत मलुकाका शिकार। मलुक फरिस्तालाई भनिन्छ, तिमी मनुष्यबाट फरिस्ता बन्छौ, तिमीलाई देवता बन्न मिल्दैन, हैन? यहाँको वतनवासीलाई देवता बन्न मिल्दैन। देवता कहाँ हुन्छ? देवताको वास कहाँ हुन्छ? सतयुगी दुनियाँमा वास हुन्छ। स्वर्ग दुनियाँमा देवताको वास हुन्छ। देवताहरू कलियुगी दुनियाँमा हुँदैन। तिमीलाई देवता बन्न मिल्दैन। यहाँ त तिम्रो शरीर छ नि। सूक्ष्म वतनको वर्णन अहिले हुन्छ। योगमा रहेर फेरि तिमी फरिस्ता बन्छौ, पछि गएर तिमी फरिस्ता बन्छौ। तिमीलाई सबै साक्षात्कार हुन्छ र खुसी हुन्छ। मनुष्य त सबै कालको शिकार हुन्छ। यो गाइन्छ नि, जो मिरुवा मौत मलुकाका शिकार भनेको अन्तिम समय त सबै हाहाकारमा, सबै, हैन? बाबु सबै हाहाकार हुन्छन्, तर तिमी बच्चाहरूको जय जयकार हुन्छ, हैन? तिम्रो सबैलाई साक्षात्कार हुन्छन्। त्यस्तो विनाशको घडीमा सबैले तिम्रो एन्जिल शरीरलाई देख्छ, सूक्ष्म शरीरलाई देख्छ, हैन? फरिस्ता तिम्रो सम्पूर्ण अवस्थालाई देख्छन्। त्यही भएर बाबा हुन्छ तिमीलाई त खुसी हुन्छन् कि विनाश पश्चात हामी आफ्नो घरमा जाँदैछौँ, स्वर्ग दुनियाँमा जाँदैछौँ। विनाश नभएसम्म त जान पाइँदैनन्, हैन? जबसम्म विनाश हुँदैन तबसम्म कुनै पनि आत्मा परमधाममा या स्वर्ग दुनियाँमा जान सक्दैन। त्यही भएर जब विनाश हुन्छ त तिमी बच्चालाई खुसी हुन्छ। के कुराको खुसी? कुन कुराको खुसी हुन्छ? अब नयाँ दुनियाँमा जाँदैछु, आफ्नो घर मुक्तिधाममा जाँदैछौ, त अरूको के हुन्छ? अरूको मौत हुन्छ, तिम्रो शिकार हुन्छ। यसको अर्थ बनाइए यो, अर्थात् अरू दुखी हुन्छन् तर तिमी चाहिँ नि खुसी हुन्छौ, किनकि तिमी आफ्नो घरमा जान्छौ। तिमीहरूमा जो महावीर छन्, मनुष्य त सबै कालको शिकार हुन्छन्। तिमीहरूमा पनि जो महावीर छन् उनीहरू अडोल रहन्छन्। बाँकी के हुँदै जान्छ? विनाश त हुनु नै छ। अर्जुनलाई विनाशको साक्षात्कार भयो। एक अर्जुनको कुरा त होइन नि। तिमी बच्चाहरूलाई विनाश र स्थापनाको साक्षात्कार हुन्छ। केवल ब्रह्मा बाबालाई मात्रै थोरै न साक्षात्कार भएर, कति यस्तो आत्माहरू छन् बाबाका बच्चाहरूलाई, हैन? जसले स्वर्ग दुनियाँको साक्षात्कार गरेको छ, कसैले विनाशको साक्षात्कार गरेको छ। बाबा भन्छ एउटा अर्जुनको त कुरा होइन, तिमी बच्चाहरूलाई पनि विनाश र साक्षात्कार, स्थापनाको साक्षात्कार हुन्छ। सबैभन्दा पहिला बाबालाई पनि विनाशको साक्षात्कार भयो। कसलाई? ब्रह्मा बाबालाई। पहिला ब्रह्मा बाबाले स्वर्ग दुनियाँको साक्षात्कार गर्नु भएन। पहिला त यो संसारको, हैन? कसरी त्यति बेला त मिसाइल्स, एटमिक बम्सको कुरा पनि थिएन। आजभन्दा 85 वर्ष पहिलाको कुरा। ब्रह्मा बाबालाई सबभन्दा पहिला यो भयङ्कर दुनियाँको विनाश भएको त्यस्तो भयङ्कर नजारा बाबाले देख्नुभयो। त्यस्तो विनाशको काल देखेर, विनाशको त्यो दृश्य देखेर बाबाको आँखाबाट आँसु निस्क्यो, हैन? अब यो संसार यस्तो हुनेवाला छ। किनकि शिव बाबालाई त वैराग दिलाउन थियो नि यो दुनियाँदेखि। ब्रह्मा बाबा त आफ्नो जीवनमा कति सम्पन्न, कति खुसी, दुनियाँमा मस्तै थिए, कति सम्मान, मान, पद सब मिलेको। त यो संसारदेखि वैराग दिलाउनको लागि बाबालाई शिव बाबाले पहिला यो दुनियाँ अब खत्म हुनेवाला छ, यो दुनियाँ अब यस्तो हुनेवाला छ भनेर विनाशको साक्षात्कार गराउनु भयो।
जब बाबा एकदम आत्तिनु भयो हैन, एकदम बाबाको हृदय एकदम दुखी भयो, आँखाबाट आँसु निस्क्यो। फेरि बाबाले बल्ल स्वर्ग दुनियाँको साक्षात्कार गराउनु भयो। कसरी तारा माथि एउटै आकाशदेखि कसरी एउटा तारा हैन, ज्योति बिन्दु तारा खस्दै जाने अनि देव स्वरूप देवता बन्दै जाने, त्यो सुन्दर नजारा फेरि बाबाले देख्नु भयो हैन। अनि शिव बाबाको साक्षात्कार त बाबालाई पछि भएको हैन, पहिला त विनाशको साक्षात्कार भयो। सबैभन्दा पहिला बाबालाई पनि विनाशको साक्षात्कार भयो। त्यस समयमा ज्ञान त केही पनि थिएन। सृष्टिको विनाश भइरहेको देखे। फेरि चतुर्भुजको साक्षात्कार भयो। सम्झे यो त राम्रो हो, विनाशपछि म विश्वको मालिक बन्छु, त्यसैले खुसी पनि भए। विनाश त राम्रो हो नि, यो दुनियाँले त जान्दैनन् हैन। विनाश हाम्रो लागि के छ? विनाश राम्रो कुरा हो, किनकि परिवर्तन गर्नको लागि त हलचल त हुनै पर्छन् हैन। यो सृष्टिको परिवर्तनको लागि केही न केही हलचल त हुनै पर्छन्। हलचल नभएसम्म त नयाँ दुनियाँ आउँदैनन्। अब खेती गर्नको लागि पनि त पहिला हल चलाउनु पर्यो कि परेन? बिउ उगाउनको लागि, खेती खानुको लागि त पहिला त हल चलाउनु पर्यो, हलचल गर्नु पर्यो हैन। त्यस्तै सृष्टिमा पनि जबसम्म हलचल हुँदैन, विनाश हुँदैन, तबसम्म नयाँ दुनियाँ त आउँदैन। त विनाश के हो? राम्रो हो नि विनाश त हुनु, हो कि होइन? बाबा हुन्छ विनाश त राम्रो हो नि, तर यो त दुनियाँले जान्दैनन्। शान्तिको लागि प्रयत्न गर्छन्, तर आखिरमा विनाश त हुनु नै छ। याद गर्छन् पतित पावन आउनुहोस्, बाबा अवश्य आउनुहुन्छ, आएर पावन दुनियाँको स्थापना गर्नुहुन्छ। जसमा हामीले राजाई गर्छौं, यो त राम्रो हो नि। पतित पावनलाई किन याद गर्छन्? किनकि दुःख छ, पावन दुनियाँमा देवताहरू हुन्छन्। पतित दुनियाँमा त देवताहरूको पाउँ पनि पर्न सक्दैन। पाउँ त के छाया पनि पर्न सक्दैन भन्नुहुन्छ बाबा हैन। यसो पतित दुनियाँमा देवताहरूको छाया पनि पर्न सक्दैन। त्यसैले पतित दुनियाँको विनाश हुनुपर्छ। गायन गरिएको छ महाविनाश भयो, त्यसपछि के हुन्छ? एक धर्मको स्थापना, त्यो त यसरी नै हुन्छ नि। यहाँबाट राजयोग सिक्छन्, विनाश हुन्छन्, बाँकी यहाँ को बच्छन्? जसले राजयोग सिक्छन्, ज्ञान दिन्छन्, उनै बच्छन्। विनाश त सबैको हुनु छ, तर यसमा डराउनु पर्ने कुरा छैन हैन। डराउनु हुँदैन, डराउनु पर्ने कुरा छैन। पतित पावनलाई बोलाउँछन्, जब वहाँ आउनुहुन्छ त खुसी हुनुपर्छ नि। बाबा भन्नुहुन्छ विकारमा नजाऊ, यी विकारहरूलाई जित वा दान दियो भने ग्रहण छुट्छ। दान देऊ, यो विकारलाई दान देऊ, विकारबाट विकारलाई जित, अनि बल्लै तिम्रो ग्रहण छुट्छ। ग्रहण अवश्य छुट्छ, कालो बाटो गोरो बन्नु छ। सतयुगमा पवित्र देवताहरू थिए, उनीहरू अवश्य यही बनेको हुनुपर्छ। तिमीलाई थाहा छ, हामी श्रीमतद्वारा निर्विकारी बन्छौ। भगवानको वाच्य यो त गुप्त हो। श्रीमतमा चलेर तिमीले बादशाही पाउँछौ। बाबा भन्नुहुन्छ तिमी नरबाट नारायण बन्नु छ। सेकेन्डमा राजै मिल्न सक्छ, सेकेन्डमा राजै अर्थात् निश्चय हुनु टाइम लाग्दैन। एक सेकेन्डको निश्चय भएपछि के हुन्छ? सबै धक्क से छुटिहाल्छ होइन। कसरी छोड्ने हैन, धारणा कसरी गर्ने, पवित्र कसरी बन्ने, यो चाहिने हुन सक्दैन। एक निश्चय बाबा भगवान हो, भगवानमा निश्चय, शिव बाबामा निश्चय हुने बित्तिकै एक सेकेन्डमा सबै धारणा भइहाल्छ। जसको धारणा हुन्छ त्यो बच्चा फेरि नारायण बन्न सक्छ, विश्वको मालिक बन्न सक्छ, उसलाई सेकेन्डमा राजै मिल्न सक्छ। सुरुमा बच्चीहरू 4-5 दिन पनि बैकुण्ठमा गएर रहन्थे। पहिला त साक्षात्कारको पाठ थियो नि हैन। शिव बाबा आएर बच्चाहरूलाई बैकुण्ठको पनि साक्षात्कार गराउनुहुन्थ्यो। कति मान शानले देवताहरू आउँथे। इमर्स बाबाले देवता संस्कार कति दादीहरू ध्यानमा जान्थे हैन। ध्यानमा गएर बाबाले त्यो देवताहरूको संस्कार इमर्ज गरिदिन्थ्यो। देवताहरूको जब संस्कार इमर्ज हुन्थ्यो, अनि त्यस्तै देवताहरू जस्तै हिँड्ने, देवताहरू जस्तै खाने, कति दिनसम्म 4-5 दिनसम्म त्यो सब एक्टिभिटिज उनीहरूले गर्थे हैन।
उनीलाई यो हुन्थेन कि म यो दुनियाँ पुराना दुनियाँ बिल्कुल सेम देवताहरू जसरी रहन्थे नि, जसरी बोल्थे त्यस्तै उनीहरू, किनकि त्यो आत्मा ध्यानमा जान्थ्यो, बाबाले हुँ राख्थ्यो त उसको आत्मामा त्यो देवतापनको संस्कारलाई इमर्ज गरिदिन्थ्यो होइन। त बाबा चाहिँ देवता वैकुण्ठको पनि साक्षात्कार हुन्थ्यो। कति मान शानले देवताहरू आउँथे, त्यसैले बच्चाहरूलाई भित्र मनमा लाग्छ। वास्तवमा गुप्त भेषमा आएर बाबाले हामीलाई सम्झाइरहनु भएको छ। ब्रह्मा तनमा आउनुहुन्छ, ब्रह्माको तन त यहाँ चाहिन्छ नि। प्रजापिता ब्रह्माद्वारा स्थापना बाबाले सम्झाउनु भएको छ। कोही आए भने उनीहरूलाई सोध, कोही नयाँ आउँछ त उनीहरूलाई सोध कसको पासमा आउनु भएको हैन। त उनीहरूले के भन्छ, ब्रह्मा कुमारीको पासमा। ठीक छ, ब्रह्माको नाम कहिले सुन्नु भएको छ? प्रजापिता त छन् नि, हामी सबै आएर वहाँका बनेका छौं। अवश्य पहिला पनि बनेका थियौ। ब्रह्माद्वारा स्थापना साथमा ब्राह्मण पनि चाहिन्छ। बाबाले ब्रह्माद्वारा कसलाई सम्झाउनुहुन्छ? ब्रह्माद्वारा कसलाई सम्झाउनुहुन्छ बाबाले? कसलाई सम्झाउनुहुन्छ? शूद्रहरूलाई त सम्झाउनुहुन्न हैन, किनकि शूद्रहरूलाई त पढाउनुहुन्न भगवानले। शूद्रहरूले त बुझ्दा पनि बुझ्दैनन् हैन। ब्रह्मा बाबाद्वारा, किनकि ब्रह्माद्वारा हामी जन्म लियो त शिव बाबाले ब्रह्माद्वारा कसलाई सम्झाउनुहुन्छ? ब्राह्मण बच्चाहरूलाई। यी हुन् ब्रह्मा मुख वंशावली ब्राह्मण। शिव बाबाले ब्रह्माद्वारा हामीलाई अर्थात् कोलाई हामी बच्चाहरूलाई ब्राह्मणहरूलाई आफ्नो बनाउनु भएको छ। ब्रह्मा कुमार कुमारीहरू कति धेरै छन्, कति सेन्टरहरू छन्, सबैमा ब्रह्मा कुमारीहरूले पढाउँछन्। यहाँ हामीलाई हजुर बुवाको वर्षा मिल्छ। भगवानको वाच्य तिमीलाई राजयोग सिकाउँछु। वहाँ निराकार हुनको कारणले यिनको शरीरको आधार लिएर हामीलाई ज्ञान सुनाउनुहुन्छ। प्रजापिताका सबै बच्चा हुन् नि, हामी हौ प्रजापिता ब्रह्मा कुमार ब्रह्मा कुमारी। शिव बाबा हुनुहुन्छ हाम्रो हजुर बुवा हैन। ब्रह्माको बच्चा हुनको नाताले हामी को भयो? उहाँको नाता नातिनीहरू होइन, हो कि होइन? शिव बाबा हाम्रो को भयो? हजुर बुवा। उहाँले आफ्नो बनाउनु भएको छ। तिमीलाई थाहा छ हामीले ब्रह्माद्वारा हजुर बुवासँग पढिरहेका छौं। कोसँग पढिरहेका छौं? हजुर बुवासँग पढिरहेका छौं। यी लक्ष्मी नारायण दुवै स्वर्गका मालिक हुन् नि। भगवान त एक ऊंच भन्दा ऊंच निराकार नै हुनुपर्छ। बच्चाहरूलाई धारणा धेरै राम्रो हुनुपर्छ। सबैभन्दा पहिला सम्झाओ, भक्ति मार्गमा दुई पिता हुनुहुन्छ। भक्ति मार्गमा कति पिता? दुई पिता। एउटा आफ्नो लौकिक पिता, एउटा दुःख पर्ने बेलामा फेरि हे भगवान हे परम पिता भनेर याद सम्झिन्छ, याद गर्छन् त दुई पिता भयो होइन। भक्ति मार्गमा, भक्ति मार्गमा दुई पिता हुनुहुन्छ। स्वर्गमा हुन्छ कति पिता? स्वर्गमा कति पिता हुन्छ? एउटै पिता, किनकि त्यहाँ त भक्ति हुँदैन, भगवानलाई पनि सम्झिँदैन। अलौकिक पिताको त कुरै छैन हैन। त्यही भएर केवल आफ्नो जन्म दिने पिता एउटै पिता हुन्छ स्वर्गमा। स्वर्गमा हुन्छ एक पिता। पालौकिक पिताद्वारा वर्षा मिल्यो अनि याद किन गर्ने नि हैन। त्यही भएर स्वर्गमा याद गर्दैनन्, हो कि होइन? स्वर्गमा देवी देवताहरूले आफ्नो परम पिता परमात्मालाई, भगवानलाई, ईश्वरलाई याद गर्दैनन्। पालौकिक पिताद्वारा वर्षा मिल्यो अनि याद किन गर्ने? दुःख हुँदैनन्, जसको लागि याद गर्नु परोस्। गायन छ दुःख हर्ता सुख कर्ता, त्यो अहिलेको कुरा हो नि। दुःख हरेर सुख दिनेवाला सुखदाता हैन। त दुःख हर्ता सुख कर्ता अहिलेको गायन हो। जुन पास्ट हुन्छ त्यसको गायन हुन्छ। महिमा छ एकको, वहाँ एक बाबा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। मनुष्यले कहाँ सम्झन्छ र? उनीहरूले त पास्टको कथा बसेर लेख्छन्। तिमीले अहिले बुझेका छौ, वास्तवमा बाबाले राजयोग सिकाउनु भयो, जसबाट राजाई मिल्यो। 84 को चक्कर लगायौं, फेरि अहिले हामीले पढिरहेका छौं, फेरि 21 जन्म राज्य गर्छौं।
अब फेरि यस्तै देवता बन्छौ, यसरी नै कलप पहिला बनेको थियो। जानेका छौ हामीले 84 को चक्र लगायौं, अब फेरि सतयुग त्रेतामा जान्छौं। त्यसैले बाबाले सोध्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ हैन, पहिला कतिचोटि मिलेका छौ? कतिचोटि बाबासँग हामी मिले? बाबा प्रश्न गर्नुहुन्छ, बाबाले सोध्नुहुन्छ, कतिचोटि मिलेका छौ बाबासँग? कतिचोटि मिले मिनाबे? बाबासँग कतिचोटि मिले हामी? अनगिन्ती बार हैन, कोही गिन्ती छैन, किनकि हरेक कलपमा बाबा आएर मिल्नुहुन्छ। अब यो 5000 वर्षको चक्र कति समय, कति चक्र लगाए, कोही गिन्ती छ र? 5000 वर्षको चक्र कति पाली चक्र यो फिर्यो, कोही गिन्ती त छैन नि, अनगिन्ती बार। यो प्र्याक्टिकल कुरा हो नि। यहाँ नयाँले कसले सुन्यो भने सम्झन्छन् वास्तवमा 84 को चक्र त अवश्य हुन्छ। जो कलप पहिलाका छन् उनीहरूकै चक्र पूरा भयो। बुद्धिले काम लिनु छ यही घरमा, यसै ड्रेसमा। अब सुन्नु है, यही घरमा अब गुनासो त गर्न छैन बाबासँग, बाबा मेरो किन ड्रामामा, किन मलाई यही पति मिल्यो, किन मलाई यही श्रीमती मिल्यो, मलाई छोराछोरी किन यस्तै मिल्यो भने अब गुनासो त गर्ने छैन, होइन? कसैले भन्छ बाबा यस्तै छोराछोरी मलाई किन मिल्यो, अरूको छोराछोरीहरू कति राम्रो, होइन? मलाई यस्तो छोराछोरी, यस्तो नाता नातिनी, यस्तो श्रीमान श्रीमती किन मिल्यो भन्न त सकिँदैन बाबालाई, होइन र? बाबा हुनु चाहिँ यही घरमा, यसै ड्रेसमा। बाबा हामी हजुरसँग अनेक चोटि मिलेका छौँ र मिलिरहनेछौँ, होइन? अनेक चोटि मिले र अगाडि पनि मिल्नेछौँ, होइन? मिलिरहन्छौँ। पतितबाट पावन, पावनबाट पतित हुँदै आएका छौ। कुनै चीज सदैव नयाँ नै रहोस् यो त हुन सक्दैन। पुरानो अवश्य बन्छ। हरेक चीज सतो रजो तमोमा आउँछ। अहिले तिमी बच्चा होला, थाहा छ नयाँ दुनियाँ आइरहेको छ, त्यसलाई स्वर्ग भनिन्छ। यो हो नरक, त्यो हो पावन दुनियाँ। धेरैले पुकार्छन् हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्, किनकि दुःख बढ्दै जान्छ नि। तर यो बुझ्दैनन् कि हामी नै पूज्य थियौं, फेरि पुजारी बनेका छौं। द्वापरमा पुजारी बन्यौ, अनेक धर्म हुँदै गए। वास्तवमा पतितबाट पावन, पावनबाट पतित हुँदै आयो। यहाँ कुनै खेल हो। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ। अब तिमीले शिव जयन्ती मनाउँछौ। अब शिव जयन्ती आउन कति समय बाँकी छ अहिले? 1 महिना बाँकी छ, होइन? अब तिमीले शिव जयन्ती मनाउँछौ। बाँकी अरू कसैले पनि शिवलाई चिनेका छैनन्, होइन? मनाउन त बिचारा उनीहरूले पनि मनाउँछौ। यादगार त मनाउँछ नि, होइन? शिव जयन्तीमा बिचारा हेर्नुहोस् त कति धुमधामले शिव बाबाको लागि व्रत राख्छन्, होइन? उपवास गर्छन्, जागराम गर्छन्, के गर्छन् बिचारा बाबाको लागि। बाबा यही घरमै आछन्, द्वारमा, हो कि होइन? बाबा यही घरमै हाम्रै द्वारमा आउनु भएको छ, तर बिचारा खोज्नको लागि के गर्छन् बिचारा भक्ति मार्गमा भगत आत्माहरूले, होइन? बाँकी अरू कसैले शिवलाई चिनेका छैनन्। हामीलाई थाहा छ वास्तवमा हामीलाई राजयोग सिकाउनुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना भइरहेको छ। अवश्य जसले योग सिक्छ, स्थापना गर्छ, उसैले नै फेरि राज्य भाग पाउँछ। हामी भन्छौं वास्तवमा हामीले कलप बाबाबाट यो राजयोग सिकेका हौं। बाबाले सम्झाउनु भएको छ अब यो 84 जन्मको चक्र पूरा हुन्छ, फेरि नयाँ चक्कर लगाउनु छ अरे। अब यो अन्तिम चक्र हो, होइन? यो 84 जन्मको हाम्रो के हो? यो अन्तिम जन्म हो, अन्तिम समय हो, होइन? फेरि त्यसपछि फेरि के गर्नु छ? फेरि 84 को चक्रको चक्कर लगाउनु छ। चक्रलाई त जान्नु पर्छ नि। चाहे यी चित्र नयाँ भए पनि तिमीले सम्झान सक्छौ। यो त बिल्कुलै सहज कुरा छ। वास्तवमा भारतवर्ष स्वर्ग थियो, अहिले नरक छ। भारत पहिला के थियो? भारतवर्ष, भारत खण्ड पहिला
स्वर्ग थियो, अहिले नरक छ। उनीहरूले सम्झन्छन् कलियुग अझै के छ, बच्चा छ अरे, बाघी पनि होइन, बच्चा छ अरे, होइन। कलियुग अझै के छ, बच्चा छ। अब बुढो हुन्जेलसम्म त के होला यो दुनियाँको हालत, होइन। बच्चामा त यस्तो हालत छन् कलियुग हो, अझै बुढो भएपछि त के होला यो संसारको हालत, होइन। त उनीहरूले के सम्झिन्छ, कलियुग अझै बच्चा छ। तिमीले भन्छौ यो त कलियुगको अन्त हो, बच्चा होइन तर बचेको मात्रै छन्, अलिकता बचेको मात्रै छन्। चक्र पूरा हुन्छ, बाबाले सम्झाउनुहुन्छ म आउँछु पतित दुनियाँलाई पावन बनाउन। तिमीलाई थाहा छ हामी पावन दुनियाँमा जानु छ। तिमीले मुक्ति, जीवन मुक्ति धाम, शान्ति धाम, सुख धाम र दुःख धामलाई पनि बुझेका छौ। तीनटै धामको ज्ञान छ हामीलाई, होइन। यस संगम युगमा तीनै धामको, दुःख धामको, सुख धामको र शान्ति धामलाई बुझेका छौ। तर यदि तकदीरमा छैन भने, ज्ञान त छ नि, शान्ति धामको पनि ज्ञान छ, अनि सुख धामको पनि ज्ञान छ, दुःख धामको पनि ज्ञान छ। तर यदि तकदीरमा छैन भने सुख धाममा जाने ख्याल गर्दैनन्, यादै आउँदैनन्, होइन। वास्तवमा हामी आत्माहरूको घर त्यो शान्ति धाम हो। त्यहाँ आत्माहरूको अङ्ग नहुनाले केही बोल्दैनन्, शान्त स्वरूपमा रहन्छ आत्मा परमधाममा, किनकि अङ्ग छैन, होइन। त्यहाँ सबैलाई शान्ति मिल्छ। सतयुगमा हुन्छ एक धर्म, यो अनादि अविनाशी विश्वको ड्रामा हो जसले चक्कर लगाइरहन्छ। आत्मा कहिले विनाश हुँदैनन्। शान्ति धाममा पनि केही समय रहनु नै पर्छ। अलिकता समय गएर आत्माले रेस्ट गर्छ, आराम गर्छ, विश्राम पाउँछ परमधाममा गएर, होइन। केही समय रहनु नै पर्छ। यो धेरै बुझ्नु पर्ने कुरा हो। कलियुग हो दुःख धाम। कति अनेक धर्म छन्, कति हंगामा छ। जब बिल्कुलै दुःख धाम हुन्छ तब मात्रै बाबा आउनुहुन्छ। दुःख धाम पछि हुन्छ सुख धाम। शान्ति धामबाट हामी सुख धाममा आउँछौ, फेरि सुख धाम बन्छ। सतयुगमा सम्पूर्ण निर्विकारी, यहाँ छन् सम्पूर्ण विकारी। यो सम्झाउन त धेरै सहज छ नि, हिम्मत चाहिन्छ, हैन। ज्ञान सुनाउनको लागि पनि के हुन पर्यो, हिम्मत हुन्छ। हिम्मत कोलाउन सक्छ जसले धारणा गर्छन्, हैन। जसमा धारणा छ उले मात्रै ज्ञान सुनाउन हिम्मत राख्छन्। जहाँ जाँदा पनि सम्झाऊ। यो पनि लेखिएको छ, सत्संगमा हनुमान जुत्ताहरूमा गएर पछाडि बस्थे अरे, हैन। त्यसैले जो महावीर छन् उनीहरूले जहाँ गए पनि युक्तिले सुन्छन्, के बोल्छन् हेर्छन् पहिला, हैन। उनीहरूले के सुनाउँछन् पहिला हेर्छन्। तिमी उनीहरूको कल्याण गर्न ड्रेस बदलेर कहीँ पनि जान सक्छौ। अब ब्रह्मा कुमार कुमारी ड्रेस लगाएर गएपछि त कसैले पनि सुन्दैनन्, हैन, कसैले पनि सुन्दैनन्। त्यही भएर बाबा हुन्छ तिमीले ड्रेस बदली गरेर जहाँ पनि गएर पहिला उनको सुन, फेरि उनीसित प्रश्न गरे, त्यस्तै प्रश्न गर, हैन। प्रश्न गरेर उनीले फेरि के जवाब दिन्छ हेर, अनि फेरि आफ्नो कुरा सुनाऊ युक्तिले, हैन। उनीहरूको कल्याण गर्न ड्रेस बदलेर कहीँ पनि जान सक्छौ। बाबाले पनि गुप्त वेशमा तिम्रो कल्याण गरिरहनु भएको छ नि। मन्दिरहरू कतैबाट पनि निमन्त्रण आउँदा तिमीले गएर सम्झाउनु छ। तिम्रो दिन प्रतिदिन तिमी होशियार हुँदै जान्छौ। सबैलाई बाबाको परिचय त दिनु नै छ, प्रयत्न गर्नुपर्छ। अब अहिले त बुलाउँछन्, पहिला त नाम सुन्दै डराउँथ्यो, होइन र, होइन। ब्रह्मा कुमार कुमारीको नाम सुन्न चाहन्थेन, यो ओम शान्तिवाला भनेर पहिले डराउँछन्, होइन। अब अहिले त सबैले बुलाउँछन्, आएर सुनाइदिनु, ज्ञान सुनाइदिनु, सबलाई शान्ति दिनु भनेर इच्छा गर्छन्। यो त गायन गरिएको छ नि। पछि गएर सन्यासी राजा आदि आए। राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो, फेरि गएर त्रेतामा अनुजनक बने। अच्छा,
मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, अन्तिम विनाशको सीन। अन्तिम विनाशको सीन देख्नको लागि, विनाशको सीन देख्नको लागि आफ्नो स्थिति महावीर जस्तै निर्भय अडोल बनाउनु छ। अन्तिम विनाशको सीन देख्नको लागि आफ्नो स्थिति महावीर जस्तै निर्भय अडोल बनाउनु छ। गुप्त यादको यात्रामा रहनु छ। गुप्त यादको यात्रामा रहनु छ। दोस्रो पोइन्ट, अव्यक्त वतनवासी। अव्यक्त वतनवासी फरिस्ता बन्नको लागि, फरिस्ता बन्नको लागि बेहदको सेवामा ददीची ऋषिले जस्तै आफ्नो हड्डी स्वाहा गर्नु छ। आफ्नो हड्डी स्वाहा गर्नु छ। बाबालाई यो संसार परिवर्तन गर्नको लागि, हैन, असुरको संस्कारलाई विनाश गर्नको लागि, परिवर्तन गर्नको लागि बाबालाई हाम्रो के चाहियो? यस स्थापनाको कार्यको लागि बाबालाई पनि हाम्रो हड्डीको आवश्यकता छ, हाम्रो तन मन धनको आवश्यकता छ। मनसा वाचा कर्मना हाम्रो समय श्वास संकल्प जे छ हाम्रो पास त्यो सबको आवश्यकता छ, हैन? किन आवश्यकता छ? किन आवश्यकता छ? यो संसारमा संसारलाई परिवर्तन गर्न, आसुरी संस्कारदेखि आसुरबाट विजय प्राप्त गरेर आसुरी संस्कारलाई परिवर्तन गरेर दैवी संस्कारवाला देवता दुनिया स्थापन गर्नको लागि बाबालाई हामी बच्चाहरूको लागि चाहियो। चाहे त बाबा के भगवानले गर्न सक्नुहुन्न र यति पनि दुनियाँलाई परिवर्तन गर्न सक्नुहुन्छ बाबाले। बाबाले चाहे एक सेकेन्डमा भगवानको हातमा के छैन र, सर्वशक्तिवान बाबाको हातमा के छैन र, एक सेकेन्डमा बाबाले दुनियाँलाई पलट्न सक्छ, दुनियाँलाई परिवर्तन गर्न सक्छ। तर प्राप्ति गर्ने को त? त्यसको सुख प्रारब्ध भोग्ने को त? हामीले पर्यो नि। त हामीलाई जब प्रारब्ध भोग्न छ भने के हामीले आफ्नो योगदान नदिने त? त्यही भएर बाबाले हामी बच्चाहरूलाई, किनकि हामी बच्चाले प्रारब्ध भोग्न छ, हामी बच्चा विश्वको मालिक बन्नु छ, हामी बच्चा नै देवता बन्नु छ भने त हामीलाई के गर्न पर्यो? हाम्रै तन मन धन श्वास समय संकल्प जति पनि हड्डीहरू छन्, हैन, यो सब दान अर्थात सेवामा लगाउनु छ। ददीची ऋषि मिसल, हैन? अव्यक्त वतनवासी फरिस्ता बन्नको लागि बेहदको सेवामा ददीची ऋषिले जस्तै आफ्नो हड्डी स्वाहा गर्नु छ। वरदान। आजको वरदान छ एकान्त। एकान्त भनेको के हो? एकको अन्तमा हराउनु, समाउनु एकान्त र अन्तर्मुक्ताको अभ्यासद्वारा स्वयंलाई
स्वयंलाई अनुभवहरूले सम्पन्न बनाउने, अनुभवहरूले सम्पन्न बनाउने माया जीत भव। एकान्त र अन्तर्मुक्ताको अभ्यासद्वारा स्वयंलाई अनुभवहरूले सम्पन्न बनाउने माया जीत भव। ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। आजको वरदान छ एकान्त र अन्तर्मुखीको अभ्यासद्वारा स्वयंलाई अनुभवहरूले सम्पन्न बनाउने माया जीत भव। विस्तारमा छ नलेजफुलको साथै पावरफुल, नलेजफुलको साथै पावरफुल अर्थात् अनुभवी मूर्त बन्नको लागि एकान्तवासी र अन्तर्मुखी बन। अनुभवी मूर्त बन्नको लागि एकान्तवासी र अन्तर्मुखी बन।
डगमग हुनुको कारण हो, डगमग हुनुको कारण हो अनुभवको कमी। हैन, हाम्रो अवस्था किन तलमाथि हुन्छ, डगमग किन हुन्छ अवस्था, किनकि अनुभवको कमी छ। त्यसैले केवल बुझ्ने बुझाउने, त्यसैले केवल बुझ्ने बुझाउने वा मनन मूरत नबन, त्यसैले केवल बुझ्ने बुझाउने वा मनन मूरत नबन, एकान्तवासी बनेर, एकान्तवासी बनेर हरेक पोइन्टको अनुभवी बन, हरेक पोइन्टको अनुभवी बन। तब कुनै पनि प्रकारको धोकाबाट, तब कुनै पनि प्रकारको धोकाबाट, दुःख वा दुविधाबाट बस्नेछौ। भन्छ नि, अनुभवी आत्माले कहिले धोका खाँदैनन्। जीवनमा अनुभव प्राप्त गरेको एकपालि धोका खाएपछि ऊ अनुभवी बने, हैन, फेरि उसले कहिले पनि धोका खान सक्दैन। त्यस्तै बाबा भन्नुहुन्छ, ज्ञान सुन्ने र सुनाउने, बुझ्ने र बुझाउने या मनन गर्ने मात्रै होइन, तर के गर्ने हो, एकान्तवासी बनेर हरेक पोइन्टको अनुभवी बन। तब कुनै पनि प्रकारको धोकाबाट, दुःख वा दुविधाबाट बस्नेछौ। कसको बच्चा हूँ, कसको बच्चा हूँ, के प्राप्ति छ, कसको बच्चा हूँ, के प्राप्ति छ, यो पहिलो पाठ, यो पहिलो पाठको अनुभव गर्यो भने मायाजित सहजै बन्छौ। यो पहिलो पाठको अनुभव गर्यो भने मायाजित सहजै बन्छौ। म कसको बच्चा हुँ र मलाई के प्राप्ति छ, हैन। अच्छा, स्लोगन स्लोगन छ, जिम्मेवारी सम्हाल्दै, जिम्मेवारी सम्हाल्दै डबल लाइट रहने वाला नै बाप को समीप रतन हो। जिम्मेवारी संभाल्दै डबल लाइट रहने वाला नै बाबा को समीप रतन हो। आज को मुरली को सार, मीठे बच्चे, तिम्रो याद को यात्रा के छ, गुप्त छ, हैन, देखिदैन। तिम्रो याद को यात्रा बिल्कुलै गुप्त छ। तिमी बच्चाहरूले अहिले मुक्ति धाम जाने यात्रा गरिरहेका छौ। प्रश्न प्रश्न आजको प्रश्न, स्थूल वतनवासी, स्थूल वतनवासी बाट सूक्ष्म वतनवासी बन्नको लागि के पुरुषार्थ गर्ने, आधार के हो त, के पुरुषार्थ गर्ने? त बाबाले के भन्नुभयो? सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि रूहानी सेवामा हड्डी हड्डी स्वाहा गर। हड्डी स्वाहा नगरी फरिस्ता बन्न सक्दैनौ, किनकि फरिस्ताहरू हाड मासुको बिना हुन्छन्। अभिमानी हुँदैन कुनै चिजको, मान सान पद, हैन, पैसा पोजिसन प्राप्ति, केही चिजको अभिमान हुँदैन। माना बिल्कुल बिना हाड मासुको बिना हुन्छन्। यस बेहदको यात्रामा दधिची ऋषि समान हड्डी हड्डी लगाउनु छ, अनि मात्र व्यक्तबाट अव्यक्त बन्छौ। ओम शान्ति, ओम शान्ति।
केही जानकारी छ हैन। उसरी शिवरात्रि शिव जयन्ती महोत्सव पनि एकदमै करिब आउँदैछन्। हामी सबै बाबाका बच्चाहरूको र बाबाको जन्मदिन भनौँ न, हामी सबैको पनि अलौकिक जन्मदिन र बाबाको जन्मदिनको पर्व पनि नजिक आउँदै गइरहेको छ। र साथसाथै हाम्रो प्रोजेक्ट जो छ दिव्य शान्ति अनुभूति केन्द्र हैन, अनुभूति केन्द्र, अनि यो भवनको अब हुन त शिलान्यास भएको करिब 1 साल पनि अब 1 साल पुग्न लागेको छ, पुगेको छैन। माघ 25 गते ठिक्कै हैन हाम्रो शिलान्यास कार्यक्रम भएको थियो। आज माघ कति गते? 17 गते हैन। र हुन त अस्ति हामीले जानकारी गराएको थियौँ आइतबारदेखि काम सुरु हुन्छ। त आइतबार अलिकति के अडचन आयो। अब सोमबार बाबाको दिन परेको छ हैन, सोमबारको दिन। त्यसो भने बाबाको दिन परेको छ सोमबारको दिन। अब त्यहाँ डोजर खन्न सुरु हुन्छ। हुन त काम त सुरु भइसकेको छ। अब त्यहाँ सब टिनले बार्दैछन्। हिजो गएर हेरेको पुरा टिनले, किनकि वरिपरि बार्न पर्यो नि। सब मजदुरहरूले हाम्रो लेबर भाइ बहिनीहरूले काम गर्दैछन् त्यहाँ हैन। र जो डोजर मसिन चलाउने जो काम छ त्यो सोमबारदेखि हाम्रो फुलवारी जमिनमा बाबाको जमिनमा सुरु हुँदैछ। र सोमबारको दिन हामीले बाबालाई अमृत बेला पनि भोग लगाउनेछु र क्लासको समयमा पनि भोग लगाउनेछु बाबालाई हैन। किनकि सोमबारको त्यसै पनि शिव बाबाको दिन पर्यो। त बाबालाई भोग स्वीकार गराएर बाबालाई जानकारी, हुन त बाबालाई थाहै छ, फेरि पनि एक प्रकारको बाबासित अनुमति लिएर सोमबारको दिन बाबालाई भोग लगाएर बाबासित अनुमति लिएर बाबालाई बाबासँग हामीले हरेक बच्चाहरूको शुभ सङ्कल्प हैन, शुभ भावना हामीले बाबालाई सुनाउने छौँ र बाबासित पनि जानकारी एउटा अनुमति लिनेछौँ। बाबा अब यो कार्य सुरु हुन गइरहेको छ, अनुमति लिनेछौँ ताकि हाम्रो यो कार्य पुरा नहुनेसम्म कुनै पनि प्रकारको विरोध बाधा नआओस्। निर्विघ्न रूपबाट बाबाको यो कार्य सम्पन्न होस्, त्यसको लागि सोमबारको दिन बाबालाई हामीले भोग स्वीकार गराएर जानकारी दिनेछौँ र अनुमति पनि लिनेछौँ हैन। र फेरि अर्को पनि जानकारी, हुन त अब हाम्रो हिजो अस्ति जानकारी दिएको थियो बाघमारामा पनि बाबाको काम हुँदैछ त्यहाँ पनि हैन। र आज डोजर लगाउने भनेको आज अब त्यही त हो नि, सरकारी काम तलमाथि हुन्छ। हुन त आज सब भाइ बहिनीहरू सायद जाने तर्खरमा छ सेवाको लागि, जान पनि पर्यो हैन। तर भोलि त्यहाँ आइतबार भोलि त्यहाँ डोजर लाग्नेछ, पर्सि फुलबारीमा लाग्नेछ हैन। एक दिनको फरक पर्यो हैन। फेरि पनि आज जो भाइ बहिनीहरू जानु छ बाघमारामा सेवा छ नि, अलिअलि ढुङ्गा यताउता गर्नको लागि, अब त्यो त आज त जानै पर्यो। भोलि पनि जानुपर्छन् हैन, भोलि पनि जानुपर्छ। पर्सि त फेरि हाम्रो मेन स्थानमा सेवा छ हैन। जसलाई जाने, जो खन्नको सुरुवातमा जसलाई जान इच्छा छ, हेर्ने इच्छा छ, सबलाई वेलकम छ हैन। कति बजे खन्ने सुरु हुन्छ त्यो त थाहा छैन, तर दृष्टि दिनको लागि जसलाई जाने, जसको मनसा छ सबै जानु होला, जसलाई इच्छा छ जानु होला। हामी पनि जान्छौँ, किनकि पहिला सुरुवात गर्न बाबालाई हैन स्वीकार गराउनको लागि हामी पनि जान्छौँ। जसलाई जाने इच्छा छ त्यो भवन, त्यो भूमिमा पुग्नु होला। र जसले पनि लाइभद्वारा सुनिरहेको छ हाम्रो भाइ बहिनीहरूले घरमा बसेर, उहाँलाई पनि हामी जानकारी दिन चाहन्छु कि सोमबारको दिन विशेष सबै क्लासमा आउनु होला, किनकि सबैको शुभ भावना, सबैको शुभ सङ्कल्प चाहियो। बाबालाई बाबासित हामीले चाहिने जानकारी, बाबासित अनुमति लिन पर्यो, आफ्नो शुभ सङ्कल्प सबैले अर्पण गर्न पर्यो बाबालाई हैन। त्यही भएर सोमबारमा सबैजना जो पनि अहिले घरमा बसेर सुनिरहनु भएको छ, सोमबारको दिन सबै आउनु होला है। अच्छा, बाँकी अरू कुनै जानकारी छ? यति नै हो। ओम शान्ति। अच्छा,
ओम शान्ति। दिदीले लगभग धेरै सूचनाहरू त हजुरलाई सुनाइसक्नु भएको छ र विशेष गरी आज बागमारामा चाहिँ माताजी दिदीबहिनीहरूको भन्दा पनि भाइजीहरूको बढी सेवा रहेको हुनाले जो पनि बागमारा सेवाको लागि जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ